सुनील टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस् त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला नमस्कार एवं हार्दिक स्वागत छ सुनिल टिज नेपाल युट्युब च्यानलमा सुनिल टिज नेपाल युट्युब च्यानलको आजको यस नयाँ भिडियोमा म तपाईँसम्म छ विशेष अपडेट र विशेष ट्रिक लिएर यति बेला उपस्थित भइसकेको छु अवश्य पनि यति बेला चाहिँ इमो अवश्य पनि तपाईँलाई था थाहा छ जसबाट चाहिँ तपाईँले भिडियो कल र त्यसै गरी अडियो कल चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ अवश्य पनि त्यो एप्लिकेसनले यति बेला चाहिँ नयाँ अपडेट ल्याएको छ टु थाउजन्ड ट्वेन्टीमा त्यो एप्लिकेसनले भने अब चाहिँ अर्निङ दिने भएको छ तपाईँलाई चाहिँ इन्कम दिने भएको छ अब चाहिँ त्यस्तो एप्लिकेसनको युज गरेर तपाईँले भिडियो कल र त्यसै गरी तपाईँले अडियो कल त गर्न सक्नुहुन्छ नि त्यसबाट तपाईँहरूले कमाई पनि गर्न सक्नुहुनेछ त्यसबाट तपाईँले अर्निङ पनि गर्न सक्नुहुनेछ म तपाईँले चाहिँ यति बेला चाहिँ देखाउन गइरहेको छु बताउन गइरहेको छु आजको यस भिडियोमा म तपाईँलाई ट्रिक्स ल्याउन गइरहेको छु कि कसरी इमोबाट तपाईँले चाहिँ अर्निङ गर्ने त के छ त मेथड म चाहिँ सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई आजको यस भिडियोमा बताउने छु र तपाईँ चाहिँ इमोबाट यद्यपि अर्निङ गर्न चाहनुहुन्छ मनी कमाउन चाहनुहुन्छ पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले यस भिडियोलाई स्किप नगरीकन सुरुदेखि अन्त्यसम्म हेर्नु होला म तपाईँलाई ढिलो नगरीकन ट्रिकतर्फ नै लान चाहन्छु र ट्रिकतर्फ लानुभन्दा अगाडि चाहिँ सानो अनुरोध गर्न चाहे यो भिडियो मन पऱ्यो भने लाइक गर्नु गर्नुहोला सेयर होला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसन पनि क्लिक गर्न नभुल्नुलाई म तपाईँलाई यति बेला ढिलो नगरिकन तर्फ नै लान चाहन्छु यति बेला चाहिँ म यहाँनिर देखाउँछु त्यति बेला यति बेला चाहिँ मेरो इमो रहेको छ यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ मेरो इमो एकाउन्ट रहेको छ यति बेला चाहिँ म यो इमोलाई चाहिँ ओपन गर्छु यति बेला देख्न सक्नुहुन्छ यति बेला चाहिँ मैले इमो ओपन गरिसकेको छु यहाँनिर खुल्ने क्रममा छ यति बेला देख्न सक्नुहुन्छ तपाईँले पनि फर्स्टली यसै गरी चाहिँ इमोलाई ओपन गर्नु होला र इमोलाई ओपन गरे पश्चात चाहिँ तपाईँसम्म चाहिँ यस्तो इन्टरफेस आउँछ तपाईँसम्म चाहिँ यस्तो इन्टरफेस चाहिँ यहाँ खुल्छ इमोको एकदम तपाईँ अवश्य पनि इमो इमो युज गर्नुहुन्छ र इमो युज गर्नुमा तपाईँसम्म चाहिँ इमो एकाउन्ट छैन भने तपाईँले सजिलै तपाईँले इमो एप डाउनलोड गरेर प्ले स्टोरमा गएर तपाईँले चाहिँ सजिलै तपाईँको मोबाइल नम्बरबाट त्यसमा यसमा चाहिँ लगइन हुन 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 सक्नुहुन्छ साइनअप <azinglarda> हुन सक्नुहुन्छ सिम्पली तपाईँले चाहिँ केही गर्नु पर्दैन र त्यस पश्चात चाहिँ तपाईँले चाहिँ यहाँनिर टपमा देख्न सक्नुहुन्छ यो चाहिँ प्रोफाइलको आइकन रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ च्यार्सको साइडमा है तपाईँहरूले च्यार्जको लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ चे, यसमा चाहिँ तपाईँहरूले यसरी क्लिक गर्नुहोला यति बेला चाहिँ मैले यहाँनिर यसरी क्लिक गरिसकेको छु यहाँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसरी तपाईँले त्यसमा क्लिक गरे पश्चात चाहिँ र तपाईँसम्म चाहिँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले त्यसमा क्लिक गरे पश्चात चाहिँ तपाईँसम्म चाहिँ यस्तो इन्टरफेस आउँछ र यहाँनिर तपाईँसँग चाहिँ देख्न सक्नुहुन्छ फ्री डायमन्ड्स हो तपाईँले चाहिँ कहाँ कहाँनिरबाट इन्कम गर्ने हो त तपाईँले के इन्कम गरे पश्चात चाहिँ तपाईँसँग छ तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ के पोइन्टहरू कलेक्ट गरे पश्चात चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ अब चाहिँ मैले विशेष रूपमा चाहिँ तपाईँलाई बताउँदैछु यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले यसलाई यसरी क्लिक गर्नु होला यसरी क्लिक गरे पश्चात चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यसबाट कसरी इन्कम गर्ने त यहाँनिर देख्न सक्नुहुन्छ जिरो पोइन्ट टुवेल्भ चाहिँ यहाँनिर मेरो यति बेला डायमन्ड भइसकेको छ र मैले यहाँ चाहिँ रिडिम त जिरो गरेको छु त्यो बेला रिडिम गरेको छैन र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यसबाट चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ तपाईँको मोबाइल फोन र अब चाहिँ तपाईँले रिचार्ज गर्नको लागि पनि तपाईँले यहाँनिर डायमन्ड कलेक्ट गर्नुपर्ने हुन्छ र तपाईँले डायमन्ड कलेक्ट गर्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ वाच एड्स टु चेक इन भनेर लेखेको छ यहाँनिर चाहिँ तपाईँले डेली यसमा चाहिँ वा यहाँनिर चाहिँ एडभर्टाइज हुन्छन् यहाँनिर चाहिँ तपाईँले एडभर्टाइजहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ आज मैले अलरेडी नै एडभर्टाइजहरू चेक गरिसकेको छु र तपाईँहरूले चाहिँ यहाँनिर यु हेभ चेक एड टुडे भनेर यहाँ लेखेको छ देख्न सक्नुहुन्छ सा। र त्यसै गरी चाहिँ यहाँनिर वाच भिडियो एड्स भनेर लेखेको छ यहाँनिर चाहिँ तपाईँले भिडियो एडहरू हेरेर पनि तपाईँहरूले सजिलै तपाईँले चाहिँ एड गरेर चाहिँ यहाँनिर तपाईँहरूले डायमन्ड कलेक्ट गर्न सक्नुहुन्छ अर्को अप्सन अब चाहिँ तपाईँले यो डायमन्डहरूलाई चाहिँ तपाईँले के को रूपमा रिज तपाईँले चाहिँ विड्र गर्न चाहनुहुन्छ त यहाँनिर देख्न सक्नुहुन्छ रिडिम भन्ने अप्सन छ होइन तपाईँले चाहिँ यहाँनिर तपाईँले रिडिम भन्ने अप्सन देख्नुभएको छ यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला र यहाँनिर चाहिँ खुल्छ देख्न सक्नुहुन्छ यति बेला चाहिँ यहाँनिर करेन्ट बिन्स भनेर लेखेको छ हेर्नुहोस् तपाईँले चाहिँ यहाँनिर थ्री डाइमन्डको टेन बिन्स र थर्टी डायमन्ड्सको हन्ड्रेड बिन्स र तपाईँले थ्री हन्ड्रेड डायमन्ड्सको थाउजन्ड बिन्स र नाइन हन्ड्रेड डायमन्ड्सको तपाईँले चाहिँ यहाँनिर थ्री थाउजन्ड बिन्स र त्यसै गरी तपाईँले चाहिँ यहाँनिर थ्री थाउजन्ड डायमन्डको चाहिँ तपाईँले टेन त्यहाँनिर ते देख्न सक्छ टेन थाउजन्ड ओभर तपाईँहरूले चाहिँ बिन्स चाहिँ इन्कम गर्न सक्नुहुन्छ र यो बिन्स तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले रिचार्ज भन्ने अप्सन यसलाई चाहिँ तपाईँले यहाँनिर रिचार्ज भन्ने अप्सनमा यसरी क्लिक गरे पश्चात चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यति बेला चाहिँ रिचार्ज भन्ने अप्सनमा क्लिक गरेको छु र यहाँनिर चाहिँ तपाईँले यहाँनिर भएको ब्यालेन्सलाई चाहिँ तपाईँले यहाँनिर गुगल वालेट भन्ने अप्सनमा क्लिक गरे चाहिँ यहाँनिरबाट चाहिँ तपाईँले विड्र गर्न मिल्छ यहाँनिर देख्न सक्नुहुन्छ बा बयालिस डायमण बराबर चाहिँ तपाईँले वान युएसडी चाहिँ यहाँनिर प्राप्त गर्नु चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ दुई सय दस डाइमड भयो भने तपाईँले चाहिँ यहाँनिर चाहिँ फाइभ डलर युएसडी डलर चाहिँ प्राप्त गर्नुहुनेछ र त्यसै गरी यहाँ चाहिँ चार सय बिस तपाईँले डायमन्ड अर्निङ गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँले टेन युएसडी चाहिँ अर्निङ गर्नुहुनेछ र तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले आठ हजार चार सय तपाईँले चाहिँ डायमन्ड कलेक्ट गर्नुभयो भने यहाँनिर चाहिँ टु हन्ड्रेड तपाईँले चाहिँ युएसडी डलर चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ र यसरी चाहिँ तपाईँले यसमा सिम्पली मेथड छ तपाईँले गर्नको लागि र यसमा चाहिँ तपाईँले इन्भाइट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ र इन्भाइट गर्ने कसरी त म तपाईँलाई बताउने छु पहिला सुरु मैले चाहिँ यहाँनिर तपाईँलाई यो डिटेलमा बताउन गइरहेको छु यहाँनिर देख्न सक्नुहुन्छ यति बेला चाहिँ रिचार्ज हिस्टोरी छ तपाईँलाई यदिपि कहिले पनि रिचार्ज गर्नुभएको छ भने तपाईँले चाहिँ यहाँनिर तपाईँको यहाँनिर चाहिँ रिचार्ज गरेको चाहिँ यहाँनिर तपाईँलाई देखाउँछ यहाँनिर देख्न सक्नुहुन्छ है तपाईँले कहिले रिचार्ज गर्नुभएको छ या छैन भनेर चाहिँ र यहाँनिर गट फ्रीमा अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने यहाँनिर म गट फ्रीमा अप्पनमा क्लिक गर्छु यहाँनिर चाहिँ तपाईँले चाहिँ यहाँनिर गड फ्री अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिरबाट देख्न सक्नुहुन्छ तपाईँले चाहिँ डायमणहरू चाहिँ यहाँनिर तपाईँले कलेक्ट गर्नु मिल्छ यहाँनिर देख्न सक्नुहुन्छ चेक इट गरेर यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै तपाईँले यहाँनिर तपाईँहरूले चाहिँ थ्री पोइन्ट सिक्स गोल्ड डायमन्ड्स किम्बी मनी यहाँनिर देख्न सक्नुहुन्छ नि थुप्रैले चाहिँ अर्निङ गरेको चाहिँ यहाँनिर देखाइसकेको छ अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ इन्भाइट फ्रेन्ड्स एन्ड गेट टेन डायमन्ड्स भनेर लेखेको छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला होइन यसमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले चाहिँ इन्भाइट फ्रेन्ड भन्ने अप्सन आउँछ यहाँनिर र इन्भाइट फ्रेन्ड भन्ने अप्सनमा यसरी क्लिक गर्नु गर्नुहोला यहाँनिर देख्न सक्नुहुन्छ अब चाहिँ तपाईँले यहाँनिर चाहिँ यसरी एलो होला र एलो गरेर चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ यहाँनिर यसरी आफ्नो उसमा चाहिँ सेन्ड गर्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ यसरी तपाईँहरूले चाहिँ यसरी सेन्ड गर्न सक्नुहुन्छ र त्यसै चाहिँ तपाईँले चाहिँ यहाँनिर त्यो कपी उता तपाईँले सेन्ड गरेको चाहिँ लिङ्कलाई चाहिँ तपाईँहरूले कपी गरेर चाहिँ होइन र तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँहरूले इन्भाइट गरे पश्चात चाहिँ त्यसलाई तपाईँहरूले आफ्नो फेसबुकमा र त्यसै गरी तपाईँहरूले साथीहरूलाई चाहिँ मजाले चाहिँ तपाईँहरूले सेन्ड गर्न सक्नुहुनेछ र तपाईँले त्यसै गरी चाहिँ अनलिमिटेड इन्कमहरू पनि गर्न सक्नुहुनेछ यसबाट तपाईँले जति धेरै इन्भाइट गर्नुहुन्छ त्यति धेरै चाहिँ तपाईँहरूले कोइनहरू पनि अर्न गर्नुहुन्छ साथीहरू यसबाट एकदमै सजिलो छ यति बेला चाहिँ यसमा अपडेट आएको छ केही धेरै अपडेट आइसकेको छ यसमा चाहिँ यति बेला र यो भनेको बेस्ट रहेको छ यो बाटो मलाई यो प्लेटफर्म मलाई एकदमै बेस्ट राम्रो लाग्यो इमो एकाउन्टको त्यस कारण तपाईँले यसै गरी पनि इमोबाट अर्निङ गर्न सक्नुहुनेछ हस् साथीहरू तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो र अब चाहिँ म नेक्स्ट भिडियो चाहिँ तपाईँहरूबाट तपाईँको सामु इमो वालेटबाट चाहिँ कसरी रिचार्ज गर्ने ए टु जेड प्रोसेस चाहिँ म तपाईँलाई सिकाउनेछु र त्यो प्रो तपाईँलाई चाहियो भने चाहिँ अवश्य पनि तपाईँले यस भिडियोको तलपट्टि हामीलाई नेक्स्ट प्रोसेस सिकाइदिनुहोस् भने चाहिँ मलाई त्यहाँ कमेन्ट गर्नुहोला र यति बेला तपाईँलाई इन्स्टाग्राममा पनि आएर तपाईँले सोध्न सक्नुहुन्छ कुनै पनि तपाईँको समस्या छ भने इन्स्टाग्रामको लिङ्क पनि डिस्क्रिप्सनमा रहेको छ र तपाईँले त्यसमा आएर पनि मलाई सजिलै कुनै पनि तपाईँले गाह्रो नमानिकन तपाईँले सोध्न सक्नुहुनेछ म सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई हेल्प गर्नेछु हस्त साथीहरू तपाईँसम्म चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचक गर्दै अहिले ल भने सुनिल टिज नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओर्जिल पर्छु तपाईँको बाकी पल शुभ हस्त नमस्कार जय नेपाल